म त्यहाँ बुढापाकाहरू आउनुहुन्छ, उहाँलाई सोध्छु कि एउटा आरा भरणमा पूर्ण रूपमा जे पाइन्छ सबै थोक छ त्यहाँ भन्नुहुन्छ कि होइन। अनि मलाई त यति कुरा थाहा थिएन त, मैले भन्दा यसरी काट्दाखेरि त्यो एउटा घन्टी झुन्डाउँछ नि, अब त्यो घन्टीको आधारमा हेर्दो रहेछ त मूर्ति त्यस्तो रहेछ, अनि ती कुराहरू थियो है। अब भनेपछि एउटा त्यो त्यसरी बन्यो होइन, अब यहाँको चाहिँ तपाईँको पर्सनल परिकल्पनाहरू हुन् होइन, अत्यन्त राम्रो बन्दैछ। अब सम्पूर्ण दाताहरूलाई होइन यो ठाउँ हिजो कस्तो थियो आज कस्तो, अहिले पुरानो गुगल अर्थमा यहाँको नक्सा हेर्दा नि पुरानै अपडेट भएर रहेछ होइन, त्यो ठाउँ अहिले यस्तो भएको छ अचम्म लाग्छ, के भन्नुहुन्छ? दाताहरूलाई त उहाँहरू अब पर्यटक भएर आउनुहुन्छ, अहिले चाहिँ उहाँहरू दाता हुनुभएको छ, अब पर्यटक भएर आउनुहुन्छ, बार बार आउनुहुन्छ, एकचोटि मात्रै होइन फेरि उहाँहरू वर्ष वर्षमा टाढाको नजिकको त आइरहनुहुन्छ, धरानको सबै जनताहरू आइरहनुपर्छ, बिहान बेलुका आइरहने हो त्यस्तो खालको हो कि यो चाहिँ। विशेष गरी अब पार्कहरूमा बच्चा बोकेको नानीको आमा भएको होइन, भर्खरै जन्माएको अनि बुढाबुढी 60 वर्षदेखि उताको मान्छेहरू त पार्कतिर घुम्दै जाँदैन, कहीँ पनि म देख्दिनँ। तर यो त्यस्तो पार्क हो कि हामीले सबै बुढाबुढीको महिनाभरिको तपाईँहरूले पनि डाटा कलेक्सन गरेर उहाँहरूको मात्रै खिचेर लास्टमा एउटा बुसपोस गर्नुहोस् त कस्तो दामी हुन्छ कि, यति धेरै बच्चा बोकेर आउने हुन्छ है, बुढाबुढी बोकेर पनि लिएर आएको हुन्छ, त्यस्तो पार्क कहीँ छ है, कुनै ठाउँमै छैन नि त त्यस्तो पार्क त, बुढाबुढी लगेर घुमाउने। मैले देखेको छु इटाडीमा भित्रहरू भन्ने चौतारा छ, बुढापाकाहरू मात्रै भेला भएर बस्ने त्यहाँ देखेको थिएँ, तर यहाँको पार्क भनेको बच्चा बच्ची पनि आउने र बुढाबुढीको लागि विशेष सम्मान हो कि, उहाँहरू आएर एटलिस्ट बिसाओस्। म यो आरा धरानको काम गर्दा गर्दै यतातिर बिसाउँदै जानुहुन्थ्यो, त्यहीजना माया लाग्छ कहिले बनाउने भनेर क्या, अब त्यो दिन आयो कि उहाँहरू बिसाउँदै जानुहुन्छ, मनको भाव बिसाउने, मन शान्त मनको भाव बिसाउने, मनको भाव बिसाउने पार्क हो कि। दुःख सुख टेन्सन हुँदा हामी पनि आएर अब तल कोही कोही बेला फ्यामिलीको टेन्सन होला, कोही बेला बिजनेस, कोही बेला के को टेन्सन होला कि, यहाँ आएर अल्ला बस्दिने हो, फोन पनि लाग्दैन एकछिन, आनन्द बस्ने, कस्तो आनन्द हुन्छ है, अनि यहाँ बस्ने सबै रिफ्रेस हुन्छ अनि जाने फ्यामिलीको खासै हुँदैन हो, काम खोलिन्छ त यस्तो रहेछ। पहिला म सुन्थेँ कि अरूको घरमा पल्लो घरमा है, अब त्यो झगडा भइरहेको फ्यामिलीको, अनि किन यस्तो हुँदा होइन बुढाबुढीको झगडा पडालको आगो हुन्थ्यो, त्यस्तो हो फ्यामिलीको झगडा चाहिँ। त्यस्तो त्यस्तो त घरैमा पर्ने होला बहिनी, कहाँ कम छ निस्किन दिनुहुन्न, होइन त्यो उता कति यस्तो हुन्छ, अब फ्यामिलीमा कोही बेला त्यो केही केही कुरामा नमिल्न मिल्न त्यो स्वाभाविक हो सबैमा, यो मान्छेले भन्छ हामी कहिले झगडा गर्दैनौँ भन्छ नि, कोही कोही जोडीहरूको इन्टरभ्यू हेर्छु कि, त्यो गफ मात्रै हो क्या, त्यो असम्भव हुँदै सक्दैन, कहीँ न कहीँ सबैको मनमुटाव हुन्छ, त्यो मनमुटाव रिस चाहिँ त्यो शत्रुको जस्तो हुँदैन क्या, शत्रुले चाहिँ रिस इगो राखिन्छ, फ्यामिलीहरूको त्यो ऊ चाहिँ त्यस्तो हुँदैन, त्यो चाहिँ अब भरे मिल्नुपर्छ, मिल्ने हो, मैले पो कुरा बुझिन छु कि उसले बुझेको छ भन्ने हो, अनि यहाँ आएर चौतारामा बस्ने रिफ्रेस हुन्छ, रिफ्रेस भइहाल्छ, त्यहाँदेखि फेरि त्यो अब शत्रुको रिस चाहिँ बोकिराखिन्छ, बोकिन्छ फ्यामिलीको रिस त, अरे के गर्यो हो अहिले है, होइन यो त यसो गर्नुपर्छ भन्ने कुरा आउँछ नि त समग्रमा। ओके, यो कति पर्सेन्ट बनिसक्यो, हामी कहिले यसलाई निर्माण सम्पन्न गर्छौँ होइन, अहिले के बन्दैछन्, म अलिक ढिलो आएको कारण, अब लगभग मेरो काममा चाहिँ 80% सकिएको छ, अब यहाँ नदेखे तापनि मेरो स्टुडियोमा बन्नेहरू बनिसकेको छ, यहाँ राख्ने ब्लक जुन फलैचाहरू बनिसकेको छ, माथिल्लो लाइनको जुन हाम्रो मेन उको पनि बनिसकेको छ, त्यसले गर्दा अब गमलाहरूको काम यो बाटो अब जिपिआर अनुसार यो गर्नै पर्ने, मैले चाहिँ यति नगरौँ कि भनेर पनि बिसाउने सोचेको, तर भएन, मनले मानेन, यो परेसम्म फुल पनि राख्ने,
अब यति छोडिदियो भने त यो त यहाँ राम्रो यहाँ नराम्रो त्यो त्यही अहिलेकै यो देशको परिस्थिति यस्तो हुन्छ होइन, ठुलो नेताहरूको छ क्या, उसको घर चाहिँ राम्रो, उतारीको गरिबको घर कस्तो हुन्छ होइन, एटलिस्ट उसले सफा गर्नुपर्ने सक्ने ठाउँ पनि गर्दैन त्यस्तो नदेखोस् भनेर एउटा इक्वेलमा परसम्म यो सम्दान चौतारासम्म चाहिँ अब बाटो पनि बनाउने अनि यो फुल स्मारक पनि बनाउने, त्यसले गर्दा फुल स्मारकको काम चाहिँ अलिक छ अनि अब यताको काम लगभग सकिँदैछ। अब दसैँ र तिहार पछि अब एक महिना भनौँ, एक महिनाभित्र चाहिँ लगभग यसको कम्प्लिट आउँछ, कम्प्लिट रूप आउँछ। अहिलेसम्म चाहिँ अब यो माथिल्लोपट्टि मैले अस्ति समय माथिल्लोपट्टिको हिसाब चाहिँ क्यालकुलेट गरेको थिइनँ, सबै उता र यता जोड्दाखेरि कम्तीमा नि तपाईँको 70-75 लाखको हाराहारीको बजेट चाहिँ यसले उ गर्छ, निर्धारण गर्छ यो अहिले सबै सक्दाखेरि सक्दा, र यसको फेरि भ्यालुएसन गर्दाखेरि हामी बनिसकेको भ्यालुएसन चाहिँ 2 करोडको हाराहारी पुग्छ, भ्यालुएसन चाहिँ त्यति धेरै होइन, 2 करोडको हाराहारीमा पुग्छ, किनकि कला हो यसको सबै मूल्याङ्कन हुन्छ कि कलाको हिसाबमा। यहाँ त अहिले त तपाईँको यो कलामा त लगभग तपाईँले त पुरै डिस्काउन्ट होला तपाईँको, त्यो छ समग्र रूपले हेर्दा यसको पछि बनिसकेको रूपलाई चाहिँ त्यसरी मूल्याङ्कन गरिन्छ त्यो हिसाबले। अब तत्काल हामी यो गमलाहरू बनाउँदैछौँ, अब 8-9 जना पनि अटाउनु बाँकी छ है, मलाई यहीँबाट जानकारी पनि गराए, 8-9 जना होला त्यतिजना चाहिँ उहाँहरू को अवसर छ यहाँनिर उहाँहरूको नाम लेखाउन, हामी जहाँ यो बाटोको लाइन बनाउँदै दुईपट्टि गमला हुन्छ अनि दुईपट्टि गमला फुल झप्प हुन्छ अनि बिचमा रातो कार्पेट यो ब्लक रातो कार्पेटदेखि लिएर सबै रातो कार्पेटमा तपाईँको यस्तो राम्रो हुन्छ सरर, यो फुलको लेभल पनि म गमला एउटै बनाउँदैछु पछि झप्पो गाडी र हिँडिरहने ठाउँ होइन, गाडी हिँड्छ मजाले, 11 फिटको छ बाटो, टन्न अट्छ अनि वल्लो छेउँदै पल्लो छ, यो यस्तो राम्रो हुन्छ, उहाँहरूको नाम सरर ट्याक्क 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 उहाँहरू वर्षौँ सयौँ वर्ष रहन्छ उहाँहरूको नाम जीवित। जस्तो तपाईँको यो चौतारालाई चाहिँ बनाउने जुन तपाईँको एउटा परिकल्पना थियो नि, यस्तो बनाउँछु तिहारमा छ, त्योभन्दा अझ राम्रो बन्यो कि अथवा तपाईँले कल्पना गरे जति बन्यो कि, पर्सेन्टेजको हिसाबमा पहिला मैले जुन कल्पना गरेर जुन डिजाइन गरेको थिएँ त्यसमा तपाईँको अझ 50% बढेको छ, प्लस भएको छ, प्लस भएको छ। मैले पहिलाको कल्पनामा के थियो भने एउटा स्ट्याचु राख्ने हो, अब त्यो पनि मैले स्पोन्सर गरौँला आफै पनि कोही दाता आएन भने, अनि फेरि तल फाउन्डेसनहरू त बनाउनु त चाहिन्छ, 2-3 लाख चाहिहाल्छ, के गर्ने, मलाई ठुलो त टेन्सन थियो कि है, अनि मूर्ति राख्ने ठाउँ बनाउनु पर्छ, कसरी बनाउने, सबै कुराहरू हिसाब गर्दा पनि निकै खर्च आउँथ्यो, अनि मैले आर्ट पनि गर्नु सकेको पनि थिएन, र पनि डिजाइन गरिसकेपछि अनि त्यो कसरी मेकअप गर्ने भन्दाखेरि मलाई आइडिया के पनि भयो भने चौतारा बनाउने, चौतारा दाताहरूको चौतारा नि बन्यो, त्यो पैसाले हाम्रो संरचना नि बन्यो भन्ने कन्सेप्ट एउटा आइडिया भयो, त्यसले गर्दा दाताहरू पनि यहाँ उहाँहरू चाहिँ सुन्दर ठाउँ उहाँहरूको नि बन्यो अहिले, त्यसले गर्दा मैले त्यो त्यति धेरै सोचेको थिइनँ, तपाईँले भने जस्तो पहिला धेरै डर थियो मसँग, अब खर्च पनि त थिएन होइन, अब कल्पना गरेर काम गरेको, ल यति बजेट हुन्छ 70 लाख लाग्छ, ल तपाईँले यतिमा ठेक्का भनेर ठेक्का लिएको काम भयो नि त म ढुक्क भएर काम गरिन्थ्यो नि, अनि 2 महिना जस्तो त यहाँ निकै तनावै भएको थियो मलाई सुरु सुरुमा यो काम गर्दाखेरि, अब पैसा पेमेन्ट गर्ने कुरामा, कामको सामानको, अब सबै मैले फलैचाको कति पर्छ भनेर एकिन पनि गर्नु सकेको थिइनँ, कस्तो बनाउने भनेर मैले ठाउँ चाहिँ उयो बनाएँ, त्यसको कति आउँछ नयाँ काम फेरि, त्यसले गर्दाखेरि पनि समस्या भएको थियो। हो हो त्यो काम सुरु गर्नुभन्दा अगाडि अगाडि चाहिँ हामी लिउँको जिम्मेवारी लिउँ कि नलिउँ, यो काम गरौँ कि नगरौँ, यो फेरि कन्सेप्ट पनि आफ्नै डिजाइन पनि आफै काम गरौँ भन्ने पनि म आफै भइसकेपछि अब सम्पूर्ण जिम्मा त मैसँग हुने भयो,
अब टिम बनाएर काम गरौँ गेटको गऱ्यौँ भने त्यही साथीहरू सबै इन्भल्भ भौँ भनेको पनि उहाँहरू पनि हामी गल्यौँ रोजन्जी अब भन्नुभयो पनि अब उहाँहरू कति गर्ने है अब त्यो भयो अनि मेयर साहबसँग तिनचोटि त मेरो उहाँसँग हुनै भयो छलफल भयो म त लास्टमा नगर्ने सोचमा थिएँ कि मेयरजीले पनि एउटा साहस दिनुभयो कि उहाँ पनि त्यस्तो खालको उहाँ शक्ति छ क्या फेरि त्यस्तो लाग्छ अनि रोजनजी कसरी हुन्छ गर्नु ल मेयर साहब म अब आफ्नै तरिकाले कसरी हुन्छ म काम अघि बढाउँछु है त भनेर गऱ्यो कि गर्दाखेरिको अब इस्टिमेट गर्दै जाँदा धेरै खर्च देखिन्छ अब दाताहरू अहिले पो जुडिदिनु भयो त त्यो बेला त थिएन नि त अनि निकै अप्ठ्यारो पनि ऊ भएको थियो गर्दै जाँदाखेरिको एउटा उत्साह सँगसँगै दाताहरूले पनि ल्याए सहयोग गर्दै पनि जानुभयो त्यहाँदेखि चाहिँ फेरि तपाईँको भिजन पनि बढ्दै गयो यो ठाउँमा होइन यसमा खर्च पनि अब जसरी जुन यो ब्लक टालिराख्ने मैले कल्पना नै गरेको थिइनँ यो ढुङ्गाहरू यत्रो राम्रो ढुङ्गाहरू यो त पछिसम्म यस्तो राखौँला भने नै मैले त्यो स्ट्यान्डमा ढुङ्गाहरू हो सबै कुराहरू प्लस हुँदै गयो अब गमलामा पनि दाताहरू हामीले मैले सोचेँ जत्तिकै डिजाइनमा राखे जत्तिकै दाताहरू आइदिनु भयो ठ्याक्क है हेर्नुहोस् है त चौताराहरू पनि त्यस्तै ट्याक्क क्लोज भयो उहाँहरू जतिजनालाई आवश्यक थियो त्यतिजना क्लोज हुनुभयो केही दाताहरू बाँकी अट्नु भएन होइन त्यति मात्रै हो यस्तो भयो त्यो समस्याहरू त आएन होइन आयो तर मलाई के थियो भनेदेखि मेरो अरू पनि स्रोतहरू थियो नि त किनकि खर्चको कमी नहुनको लागि चाहिँ मैले यताको पैसा यता गर्दै यहाँको काम सुरुको बिचमा चाहिँ काम गर्नु पऱ्यो नै त्यसरी गर्नु पऱ्यो पछाडि मैले यो चौताराहरूको ल है भनेर चाहिँ अनि सरल गमलाहरू यो डिजाइनको हुन्छ भन्न थाल्यो अनि दाँतहरू आउनु थालेपछि मात्रै मलाई सहज भएको काम गर्न अनि अब चाहिँ यस्तो बनाउनु पर्छ है यति पैसाले भनेर यहाँको जति उठेको पैसाले यहीँ काम गर्ने हो सबै बनाउने राम्रो बनाउने अब फाइदाको लागि काम गरेको भएदेखि फाइदाकै हिसाबले म हेर्थेँ होला भए अब यहाँ अर्कै गरेर सकेर हिँड्थ्यो यो ढुङ्गा के बसाइराख्नु ढुङ्गा जस्तै टाली आइहाल्थ्यो है अब यो माथि यो टिनै ठोकिदिँदा नि भइहाल्थ्यो नि बाँसको डिजाइन बनाएर यो पाइप किनेर पाइप चिरेर त्यसलाई रातभरि डिजाइन दिएर बाँसको मोडलिङ गरेर फेरि साँचो बनाएर अनि साँचोबाट निकालेर यो फाइबरको बाहिर बाँसको डिजाइन त्यो गऱ्यो सबै कुरा एउटा नयाँ दिउँ भन्ने जोस जाँगरले चाहिँ काम गर्न अघि बढ्नलाई दाताहरूबाट नि साथ भयो र उहाँ मलाई लाग्छ अब यो चौतारा यति एउटा चौतारा बनाउन यत्रो एरिया यतिको ब्युटिफुल बनाउनलाई त 3-4 लाख नर्मल हो लागि नै हाल्छ अब एउटा दाताले त्यत्रो गर्नु परेन नि यो 85,000 होला उहाँको यो 85,000 त्यसले गर्दाखेरि तपाईँको 85,000 यत्रो बनाउँ कि अब सपोज उहाँहरूले पनि गर्व गर्ने ठाउँ रह्यो छ अनि हामीले पनि के हो भने आम्मा अब यत्रो पैसाले कसरी बनाऊ भन्ने हुन्छ कि हेर्दा त अहिले चाहिँ अनि हामी त्यसरी काम गरिरहेछौँ कि अलिकति डर चाहिँ मलाई छ अब यो बाटोमा चाहिँ ब्लक चाहिँ पुरा पुग्दैन कि है यो अब गमलाको पैसा पनि यसमा प्लस गर्ने हो तर पनि बाटो निकै लामो रहेछ कि चौडाइ 11 फुट गर्दा यसमा चाहिँ अब केही दाताहरू 2-3 जना जोडिनु भयो भने त्यहाँ उहाँहरूको पनि राम्रो हुन्छ त्यति भए चाहिँ कम्प्लिट हुन्छ अनि माथि दुईवटा मूर्तिमा एउटा मूर्ति चाहिँ ठाउँ छ है फेरि अझै पनि त्यो चाहिँ एउटा पाइप बोकेको एउटा चाहिँ ढुङ्गा बोकेको अनि गिटी कुटेको चाहिँ एकजना दाता अलरेडी पहिल्यै ऊ भइसक्नुहुन्छ भीम लिम्बू हुनुहुन्छ अहिले युकेमा उहाँको परिवारले उहाँको बाटो चाहिँ त्यो एउटा मूर्ति चाहिँ सोझने भइसकेको छ अब दुईवटा मूर्ति छ बाँकी कोही हुनुहुन्छ भने पक्कै राम्रो ठाउँमा छ त्यो राम्रो एउटा उहाँहरूको कृति रहन्छ त्यो हिसाबले काम गरिरहन्छु लगभग अरू चाहिँ अब समस्या छैन थ्याङ्क यू म सबैजनालाई यहीँबाट नमस्कार गर्न चाहन्छु दाताजीहरू हामी सबैजनालाई हाम्रो एउटा सफलता मान्नुपर्छ त्यसरी यहाँ हामीले नै काम गर्दैछौँ भने सबैजना जो जसले हेर्नुहुन्छ मैले गरेको कामै भनेर निर्धक्क भन्दा हुन्छ निर्धक्क सोच्दा हुन्छ त्यसरी पक्का पनि थ्याङ्क यू ल हस् हस्